राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, अवस्था यस्तो बन्दै गएको छ कि एउटै राजनीतिक दलका दुईजना नेताहरू बीच भेट हुँदा ठुलै समाचार बन्न थालेको छ। एउटै पार्टीका नेता वार्तामा बसे भने अचम्मै भए झैं मान्नुपर्ने परिस्थिति बनेको छ। कुरा सत्तारूढ नेकपा एमालेको हो, जहाँ 4 महिनापछि अध्यक्ष खड्ग प्रसाद ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। तर विडम्बना, यो भेटवार्ताले एमालेको फुटलाई जोगाउने भन्दा विवाद थप चर्काउने काम गरेको छ। किनकि दुवै पक्षले भेट त गरे, तर थोरै पनि अडान छाडेनन्। अझै ओली आफ्नो निर्णय फिर्ता नलिने अडानबाट टसको मस भएनन्। नेपाल पक्ष राष्ट्रिय भेला रोक्न सहमत भएन, जसका कारण यो भेटवार्ताले कुनै चमत्कार नभए एमाले विभाजनको बिन्दुमा पुगेको कुरालाई अझै बढी प्रस्ट्याइदिएको छ। ओली सबैलाई मिलाउने भन्दा पार्टी नै मै हुँ भने जसरी मनपरी निर्णय गर्दै हिँड्ने र नेपाल पक्ष भागै मात्र खोजिरहने गर्दा समस्या झन झन बढ्दै गएको छ। एमालेमा बल्ल तल्ल भएको छलफल पनि झगडै गरेर सकिने अवस्था बन्दै गएको छ सत्तारूढ पार्टीमा। आज हामी कार्यक्रममा फुटको संघारमा पुगेको एमालेमा 4 महिनापछि ओली र नेपाल बीच भएको भेटवार्तामा के कुरा भयो र किन बिग्रियो दुई पक्षको वार्ता, त्यो देखाउँदैछौँ। सोमबार 4 महिनापछि एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भयो। पार्टी कार्यालय धुम्बाराईमा केही नेतासहित ओली र नेपाल छलफलमा बसेका थिए। उद्देश्य थियो फुटको संघारमा पुगेको एमालेलाई जोगाउन, एक अर्काको कमजोरी सच्याउने र दुई पक्ष बीचको विवाद मिलाउने। तर छलफलले न विवाद मिलायो न कुनै ठोस सहमति नै गर्यो। सुरुमा कुराकानी राम्रो भयो, गुड्डी कुरा भए, पछि छुट्टी नलागेर टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। हाम्रो भनाइ के रह्यो भन्दाखेरि कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो, यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ र हामीले भन्यौँ कि पार्टीलाई एकताबद्ध बनाउँ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ। हामीले भन्यौँ। अरू कुरा भन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो, त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन। दुवै पक्ष आफ्नो अडानबाट टस मस भएनन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली आफूले गरेका निर्णयहरू सच्याउन तयार देखिएनन्। बरु उनले छलफलमा सिधै भनिदिए, फागुन 28 गते गरेको निर्णय मान्नुहुन्छ भने आउनुस्, होइन भने म के भनौँ। फागुन 28 गते ओलीले आफू पक्ष केन्द्रीय सदस्यहरूको बैठक राखेर माधव नेपाल सहितका नेताहरूको जिम्मेवारी खोज्ने, आफू पक्ष नेताहरूलाई विभागीय प्रमुखमा नियुक्त गर्ने, विधान विपरीत 23 जना केन्द्रीय सदस्य थप्ने, 9औं महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीको पद नै खारेज गरिदिने, 10औं महाधिवेशनको मिति तोक्ने लगायतका निर्णय गरेका थिए। आफूलाई थाहै नदी गरिएका उक्त निर्णयहरू कुनै हालतमा मान्न नसकिने माधव नेपाल पक्षको अडान छ। ओलीले विधान विपरीत पार्टीमा कु गरेको उनीहरूको तर्क छ। आफूलाई पेलेर गरिएको यो निर्णय नसचिए सँगै अघि बढ्न नसकिने माधव समूहको निष्कर्ष छ। सोही निष्कर्ष अनुसार उनीहरूले समानान्तर कमिटी गठन गरेका छन् भने चैत 4 र 5 गतेका लागि राष्ट्रिय भेला समेत डाकेका छन्। सोमबारको भेटवार्तामा दुवै पक्षले गरेका निर्णयका विषयमा छलफल भएको थियो। बैठकको सुरुमा वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलापछि संरचना र पदाधिकारीको हिसाबले एमाले साबिक्य अवस्थामा फर्किनु पर्नेमा जोड दिएका थिए। उनले फागुन 28 गते भएका निर्णयहरू वैधानिक नभएकाले खारेज गर्नुपर्ने प्रस्ताव समेत गरेका थिए। तर उक्त प्रस्ताव ओलीले सिधै अस्वीकार गरेका छन्।
उनले केन्द्रीय कमिटी बैठकले गरेको निर्णय फिर्ता नहुने अडान लिएका थिए। बैठकमा सहभागी नेता भीम रावलका अनुसार फागुन 28 को निर्णय सच्याउन अध्यक्ष ओली तयार नभएपछि वातावरण नै धमिलिएको थियो। यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनेको थियो, अब ती कुराहरू ती औपचारिक पनि थिएनन्, ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन्, किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौँ। अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन, नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ। र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गऱ्यौँ, छलफल त गऱ्यौँ, तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन। फागुन 28 को निर्णय तत्काल फिर्ता नलिने भए कार्यदल बनाएर अघि बढ्न माधव नेपालले प्रस्ताव गरेका थिए, तर उक्त प्रस्ताव पनि ओलीले अस्वीकार गरेका छन्। उनले फागुन 28 को निर्णय सच्याउने विषयमा कुनै छलफल नै गर्न आवश्यक नभएको दोहोर्याएका थिए। ओलीको यही अडानका कारण सहमति जुटाउन बसेको बैठक निष्कर्षविहीन भएको नेता रावलको भनाइ छ। हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ। हामी यसलाई एकताबद्ध बनाएर सशक्त पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ। तर त्यो अगाडि बढाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम जहाँबाट हामीले यो पार्टी पहिले काम बन्द गरेका थियौँ त्यहीँबाट सुरु गर्नु पर्यो नि। त्यसकारण अब तपाईँले जुन सोध्नुभयो, त्यसमा उहाँले के कारणले गर्दा त्यो कुरा अहिले गरी हाल्न तयार हुनु भएन, त्यो त उहाँलाई सोधेपछि थाहा हुन्छ। त्यसको कुनै कारण अलि विस्तृत व्याख्या छैन। बैठकमा नेपाल पक्षले 28 गते बसेको भनिएको केन्द्रीय कमिटीको बैठकको निर्णय फिर्ता लिनुपर्नेमा पटक पटक जोड दिएपछि जवाफमा अध्यक्ष ओलीले नेपाल समूहले बोलाएको राष्ट्रिय कार्यकर्ता भेला स्थगन गर्न भनेका थिए। नेपाल पक्षले भने ओलीले आफू निकटका केन्द्रीय सदस्यहरू डाकेर गराएको निर्णय फिर्ता लिए मात्रै आफूहरूले भेला रोक्ने जवाफ दिएको थियो। भेला रोक्ने विषयमा नेपाल पक्ष सकारात्मक नबनेको ओली निकट नेता प्रदीप गेवालीले जानकारी दिए। अहिले त उहाँहरूले त्यो कुराहरू आग्रह गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ यो निर्णयहरू अर्को बैठकमा छलफल गर्न सकिन्छ। यदि केही कुराहरू नमिलेका रहेछन् भने त्यसमा छलफल गर्न सकिन्छ। बैठक बसिसकेको हुनाले यसैलाई नै अब कुनै प्रतिष्ठाको विषय बनाएर हालजितको विषय बनाएर जानु जरुरी छैन भन्नुभएको छ। फुटको सङ्घारमा पुगेको एमालेमा पानी बाराबारको अवस्थामा पुगेका दुई शीर्ष नेताबीच छलफल हुनु सकारात्मक भए पनि दुवैको अडानका कारण नेकपा एमालेमा सङ्कट गहिरिने देखिएको छ। ओली 28 फागुनमा आफूले गरेको निर्णय फिर्ता नलिने र नेपाल भेला नरोक्ने अडानमा छन्। यदि ओली अझै पनि पेल्ने नै पक्षमा रहने र नेपाल पक्ष थोरै पनि नझुक्ने हो भने 31 महिनापछि बिउतिएको नेकपा एमालेको एकता धरापमा पर्ने निश्चित छ। हो, दुवै पक्ष आफ्नो अडानबाट थोरै पनि पछि नहट्ने हो भने एमालेको फुटलाई कसैले रोक्न सक्नेवाला छैन। यद्यपि ओली र नेपाल बीच चलेको विवाद यो नयाँ भने होइन। 2071 सालमा भएको 9औं महाधिवेशनदेखि नै ओली र नेपाल बीच सधैँ रगडा चलिराखेको छ। पार्टीमा को शक्तिशाली भनेर सधैँ लफडा भइराखेको छ। ओली र नेपाल को कति शक्तिशाली छन् त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नेपाल र ओली बीच के कुरामा बिग्रियो वार्ता र उनीहरू पार्टीमा को कति शक्तिशाली छन् तो देखाइराखेका छौँ। केपी ओली र माधव नेपाल बीच देखिएको रडाको आजको वा यस पटकको मात्रै होइन। एमाले बिउतिएपछि नयाँ ढङ्गको विवाद देखिए पनि उनीहरू बीच 9औं महाधिवेशनमा एक अर्काको प्रतिस्पर्धी भएदेखि नै लडाईँ चल्दै आएको थियो। पार्टीमा दुवैले एकले अर्काको विरोधी जसरी प्रस्तुत हुँदै आइराखेका थिए। ओली अध्यक्षमा विजयी भएसँगै नेपाल पक्षलाई पेल्न थालेपछि यो लडाईँ अझै बढी चर्किँदै गएको छ। ओली र नेपाल पार्टीमा को कति शक्तिशाली छन् तो देखाउँदैछौँ अबको क्रममा। अहिले नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच देखिएको तिक्ततापूर्ण अवस्था नयाँ भने होइन। हिजो माओवादी र एमाले मिलेर नेकपा बन्दा होस् वा अहिले फेरि पार्टी पुरानै अवस्थामा आएको अवस्थामा होस्, यी दुई समूहबीचको शक्ति सङ्घर्षको लडाईँ निरन्तर चलिराखेको छ।
2071 मा एमालेको 9औं महाधिवेशन सुरु भएदेखि नै ओली र नेपालबीच शक्ति सङ्घर्ष सुरु भएको थियो। एमालेको 9औं महाधिवेशनमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच कडा प्रतिस्पर्धा भएको थियो। काठमाडौँमा भएको 9औं महाधिवेशनमा प्रत्याशी माधव कुमार नेपाललाई 44 मतले पराजित गर्दै ओली अध्यक्षमा निर्वाचित भएका थिए। निकै प्रतिस्पर्धात्मक निर्वाचनमा ओलीले 1047 मत ल्याएका थिए भने नेपालले 1003 मत पाएका थिए। पदाधिकारीमा नेपाल र ओली समूहका बराबर 7-7 जना निर्वाचित भएका थिए। उपाध्यक्षमा ओली समूहका वामदेव गौतम र विद्यादेवी भण्डारी तथा नेपाल समूहका युवराज ग्यावाली, भीम रावल र अष्टलक्ष्मी साक्य निर्वाचित भएका थिए। तर अहिले उपाध्यक्ष गौतम तटस्थ देखिँदा ओली समूह उपाध्यक्षविहीन छन्, किनभने ओली समूहबाट उपाध्यक्ष बनेकी विद्यादेवी भण्डारी राष्ट्रपति भए लगतै पार्टीको सबै जिम्मेवारीबाट मुक्त छिन्। त्यस्तै महासचिवमा विजय भएका ओली समूहका ईश्वर पोखरेल ओली समूहमा छन्। पार्टी उपमहासचिवमा नेपाल पक्षधरका घनश्याम भूषाल र ओली पक्षका विष्णु पौडेल रहेका छन्। विजयी भएका 5 जना सचिव मध्ये ओली पक्षमा प्रदीप ग्यावाली र पृथ्वी सुब्बा गुरुङ गरी 2 जना रहेका छन् भने नेपाल समूहमा कोकडा बिष्ट, योगेश भट्टराई र भीम आचार्य गरी 3 जना रहेका छन्। 9औं महाधिवेशनमा ओली र नेपाल पक्षबीच भएको चुनावी प्रतिस्पर्धामा ओली समूहसँग प्रतिस्पर्धा गर्ने अधिकांश पदाधिकारीहरू निकै कम मतले पराजित भएका थिए। महासचिवकै कुरा गर्ने हो भने पनि ओली पक्षका ईश्वर पोखरेल र नेपाल पक्षका सुरेन्द्र पाण्डे बीच भएको प्रतिस्पर्धामा जम्मा 6 मतको अन्तरले पोखरेल विजयी भएका थिए। साबिकको स्थायी कमिटीमा वामदेव गौतम तटस्थ रहँदा ओलीसँग 10 र नेपाल पक्षसँग 11 हुन्छ। माधव नेपाल समूहमा चलनाथ खनाल, अष्टलक्ष्मी साक्य, घनश्याम भूषाल, कोकडा बिष्ट, भीम राहुल, मुकुन्द नेउपाने, युवराज ग्यावाली, भीम आचार्य, योगेश भट्टराई, सुरेन्द्र पाण्डे छन्। केपी ओली समूहमा ईश्वर पोखरेल, विष्णु पौडेल, किरण गुरुङ, छविलाल विश्वकर्मा, प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, सत्यनारायण मण्डल, सुभाष नेङमाङ रहेका छन्। एमालेको विधान अनुसार 38 जना पोलिट ब्युरोमा हाल माधव नेपाल समूहमा 24 जना देखिएका छन् भने ओली समूहमा 15 जना पोलिट ब्युरो सदस्य मात्रै छन्। संसदीय मोर्चातर्फ भने गण्डकी र लुम्बिनी प्रदेशका संसदमा माधव समूह केही कमजोर देखिएका छन्। 205 जना केन्द्रीय सदस्य रहेको केन्द्रीय कमिटीमा ओली समूह बहुमत देखिएका छन्। 205 मध्ये 115 जना ओली पक्षमा रहेको मानिएको छ, जसमध्ये केही केन्द्रीय सदस्यहरूको निधन भएको छ भने 90 जना नेपाल पक्षमा देखिएका छन्। पार्टी एक भइसकेपछि पनि अध्यक्ष ओलीले फागुन 28 गते बालोटारमा आफूपक्षीय केन्द्रीय सदस्यहरूको भेला डाकेर पूर्व माओवादीका नेताहरूलाई केन्द्रीय सदस्यमा नियुक्त गरेपछि पछिल्लो पटक एमाले भित्रको विवाद थप चुलिएको छ। विधान त त्यो मिल्दैन। एमालेको विधानमा केन्द्रीय समितिको 10% संख्या मात्र थप गर्न पाउने प्रावधान छ। एमालेको महाधिवेशनबाट 115 पूर्ण र 44 वैकल्पिक गरी 159 सदस्य निर्वाचित हुन्छन्। एमालेको विधानको धारा 14 मा 10% सम्म केन्द्रीय सदस्य मनोनित गर्न सकिने व्यवस्था छ। त्यसो त विधानको प्रावधान अनुसारको केन्द्रीय समितिमा मनोनयन भइसकेको छ। पूर्ण केन्द्रीय सदस्यको 10% र वैकल्पिक केन्द्रीय सदस्यको 10% मनोनयन यसअघि नै भइसकेको छ। जस अनुसार एमालेको अहिले 205 जना केन्द्रीय कमिटी छ। नेकपा एमाले 2071 को फागुन 13 र 20 गते केन्द्रीय सदस्यमा मनोनित गरेको थियो भने फागुन 20 गते नै वैकल्पिक केन्द्रीय सदस्य मनोनित गरेको थियो। अर्को कुरा, एमालेको विधानमा केन्द्रीय सदस्य थप गर्न 2/3बाट अनुमोदन हुनुपर्छ। अध्यक्ष ओलीले अहिले जसरी एक्लै थप्ने काम गरेका छन् त्यो विधान विपरीत देखिएको छ। एमालेको विधानको धारा 65 मा पदाधिकारी, कार्यकाल, पद रिक्तता, पदपूर्ति, उमेर हद सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार रिक्त पदमा सम्बन्धित कमिटीको 2/3ले पूर्ति गर्न सक्ने प्रावधान छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा फुटको सङ्घारमा पुगेको एमालेमा मिल्न नसकेको वार्ता र एमालेको विवादका कारण नयाँ सरकार गठनमा देखिएको अलमल देखाइराखेका छौँ। सत्तारूढ एमालेमा जसरी विवाद चर्किँदै गएको छ, नयाँ सरकार गठन प्रक्रिया उसै गरी लम्बिराखेको छ। कतिसम्म भने ओलीलाई शत्रु झैँ ठानेको माओवादी केन्द्रले अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। नयाँ सरकार बनाउन दलहरू संयुक्त छलफलमा जुटेका छैनन्। सबै दलबीच साझा सहमति अझै हुन सकेको छैन।
पार्टी पुरानै अवस्थामा फर्किए पनि पार्टीभित्र एकले अर्को समूहलाई स्वीकार नगर्दा सत्तारूढ एमाले भित्रको शक्ति सङ्घर्ष थप पेचिलो बन्दै गएको छ, जसका कारण संसद पुनर्स्थापना भएको यतिका दिन बित्दा पनि नयाँ सरकार गठन पारे दलहरू अझै अनिर्णित हुन पुगेका छन्। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले माओवादी र एमालेलाई साविकै अवस्थामा पुर्याइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार बनाउने खेलमा राजनीतिक दलहरू सक्रिय भएका छन्। माओवादी केन्द्र र एमाले अलग अलग भएपछि माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी नयाँ सरकार गठनको लागि दौडधुपमा रहेका छन्, तर अझै तीन दल कुनै ठोस निष्कर्षमा भने पुग्न सकेका छैनन्। माओवादी केन्द्रले 3 वर्ष अघि सरकारलाई दिएको समर्थन फिर्ता लिने र नयाँ सरकार बनाउने तयारीमा आन्तरिक छलफलमा जुटेको लामै समय भए पनि अहिलेसम्म ओली सरकारलाई दिएको समर्थन फिर्ता भने लिइसकेको छैन, जसका कारण तीनै दल अहिले एकले अर्कोलाई पर्ख र हेरको अवस्थामा छन्। सरकार गठनकै विषयमा सोमबार बस्ने भनिएको माओवादी, कङ्ग्रेस र जसपाको बीचको वार्ता समेत हुन सकेन। दलहरूले आफ्ना पार्टीभित्र आन्तरिक छलफललाई जारी राखे पनि के कसरी अघि बढ्ने भन्ने बारेमा भने अझै निर्णय गर्न सकेका छैनन्। उता प्रधानमन्त्री ओलीले पनि आफू अल्पमतमा पर्ने निश्चित भएसँगै आफ्नो सरकार टिकाउन जसपासँगको छलफललाई तीव्रता दिएका छन्, तर जसपा भित्र पनि ओलीलाई समर्थन गर्न हुने र नहुने भन्नेमा दुई धार देखिएपछि अर्को अन्यलता बढेको छ। जसपामा अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समूह ओलीलाई कुनै पनि हालतमा समर्थन गर्न नहुने अडानमा छन् भने पूर्व जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरू आफूहरूका माग पूरा गर्न सहमत भए समर्थन गर्न सक्ने आशय व्यक्त गर्दै आएका छन्। हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, सङ्घीय गणतन्त्रका रक्षाका लागि संघीयता पक्षधर शक्तिहरूसँग सहकारी गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू, मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकारी गर्ने हो। त्यो शक्ति भनेको नेकपा चाहिँ एमाले होइन। त्यो विगतदेखि हामीले अहिलेसम्म जाँच परख टेस्ट गरेर व्यवहारमा हेरिसकेका छौँ। त्यसमा अरे सत्ताको लागि होइन, माग पुरा गराउनलाई। माग पुरा भयो भने सत्ताको कुरा पछि हुने हो। सत्ताको कुरा मतलब सत्ताको कुरै, तर यही सरकारमा जाने बारे सोच्नु भएको छ। सत्ताको कुरै गर्दैन भनेर त हामीले त कहिले पनि भनेको छैन नि त। मुख्य कुरा हो माग, माग पुरा गराउने हो, जो पटक पटक ठगिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि सरकारको नेतृत्व पाए मात्रै सरकारमा सहभागी हुन सक्ने सङ्केत गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफूहरू सरकारमा जान हतार नभएको तर समय र परिस्थिति आएपछि नहट्ने बताउँदै आएका छन्। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ। हाम्रो पार्टीले धेरै हतार गर्ने, लोभ गर्ने काम पनि छैन र परिस्थिति पर्यो भने जिम्मेदारी भाग्ने काम पनि छैन। यता माओवादी केन्द्र पनि ओली सरकारलाई विस्थापित गराएर नयाँ सरकार गठन गर्ने भन्नेमा एकमत देखिए पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन आलटाल गरिरहेका छन्। माओवादी केन्द्र, कङ्ग्रेस र जसपाले के गर्छ भन्ने पर्खाइमा छ भने कङ्ग्रेस र जसपा पनि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै अन्य कुरा अघि बढाउने रणनीतिमा देखिएको छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिँदै सङ्घर्षरत कङ्ग्रेस, समाजवादी पार्टी र माओवादी बीच एजेन्डाको हिसाबले नयाँ सत्ता समीकरण हुने बताइए पनि दलहरू बीचको लेनदेन नटुङ्गिँदा ढिलाइ भइरहेको विश्लेषण हुन थालेको छ। यसअघि शुक्रबार ओली र समाजवादी तथा शनिबार माओवादी र जनता समाजवादीका नेताहरूबीच सत्ता सहकार्यबारे छलफल भएको थियो। शनिबार भएको माओवादी समाजवादीका नेताहरू बीचको छलफलमा कङ्ग्रेस, समाजवादी र माओवादी बीच छलफल गर्ने सहमति भएको थियो, तर यस्तो सहमति भएको 3 दिन बित्न लाग्दा समेत तीन दल बीचको वार्ता हुन सकेको छैन।
पाएसम्म सरकारको नेतृत्व आफूहरूले गर्नुपर्ने दलहरूभित्रको विवादका कारण पनि निर्णयमा पुग्न नसकेको विश्लेषकहरूको भनाइ छ, जसका कारण दलहरूबीच सत्ता समीकरण थप अझै केही दिन यस्तै अलमल देखिने भएको छ। एकातिर एमालेको विवाद पेचिलो बन्दै गएको छ भने अर्कातिर नयाँ सरकार गठन प्रक्रिया अलमलमा परेको छ। माधव नेपाल समूह न ओलीसँग छुट्टिन सकेका छन् न त माओवादी केन्द्र र काङ्ग्रेस ओलीलाई हटाएर नयाँ सरकार नै बनाउन सकिराखेका छन्। पार्टी र सरकार दुवैतिरको निर्णय अलमलमा परेको छ यतिखेर। यद्यपि दुवैतिरबाट एकैसाथ निर्णय भयो भने ओलीको राजनीतिमा खतराको घन्टी बज्नेछ। त्यो घन्टी कहिले बज्छ त्यो चाहिँ भनिहाल्न सकिने अवस्था छैन। हौस् त, आजलाई फुटको सङ्घारमा पुगेको एमालेमा मिल्न नसकेको वार्ता र अलमलमा परेको नयाँ सरकार गठन प्रक्रियाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।